यो कुरा खाली कुनै खास ठाउँमा भएका अनियमितता या गडबडीहरूलाई सच्याउने कुरासँग मात्रै सम्बन्धित छैन। यो पार्टीलाई विधिसंगत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनीतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट तपाईँहरूले कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारवाही हुनुपर्छ भनेर हामीले सुझाव पेस गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह, पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँले अहिले लिखित प्रतिवेदन पेस गर्नुभएको छ, यो हाम्रो सिधै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो पार्टीको लागि मात्रै होइन, यो विधि प्रक्रियाले अरू पार्टीहरूलाई पनि केही न केही मेसेज देशमा राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन, राजनीतिमा हुने गरेका विचलन, विसङ्गति, विकृतिहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा सबैको पनि एउटा त्यसले प्रेरणा दिनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि छानबिन समितिका सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्दै अब यो रिपोर्ट हामीले पदाधिकारीको बिचमा पनि छलफल गर्नेछौँ, जरुरी पर्यो भने स्थायी समितिमा पनि, र त्यसलाई गम्भीर रूपले लिएर आवश्यक कारवाही अगाडि बढाइनेछ। के छ भने अपराध गल्तीको कस्तो गल्ती गरेको छ त्यो गल्ती अनुसारको सजाय हामीले सिफारिस गर्न कोसिस गरेका छौँ। खास गरी मधेस प्रदेशबाट सबैभन्दा बढी उजुरी, त्यही पनि सिरा र महोत्तरीबाट अलिक बढी उजुरीहरू प्राप्त भएका थिए हामीलाई। सिरामा हामीले अघिल्लोचोटि जितेको 6 पालिका मध्ये एउटा पालिका मात्रै जोगाउन सक्यौँ, अरू 5 पालिका गुमायौँ। तर मधेसमा हामीले चाहिँ सिराहामा 6 पालिका यथावत जित्ने र अरू थप 2 पालिका जित्ने योजना हामीले बनाएका थियौँ, तर एउटा मात्रै पालिका हामीले जित्न सक्यौँ। र त्यो के कारणले भयो भन्ने केन्द्रमा पनि कुल्दिनु भयो र तलका साथीहरू पनि गएको कुल्दिनु भयो। त्यसले गर्दा त्यहाँबाट स्वाभाविक रूपमा धेरै आए। र दोस्रो चाहिँ महोत्तरी पनि भयो, जहाँ पनि हामीले अपेक्षा गरेका थियौँ। बर्दियामा हामीले अघिल्लो निर्वाचनमा 4 जितेका थियौँ र यसपालि 2 थप गर्न सक्ने सम्भावना हामीले देखेका थियौँ। तर बर्दियामा हामीले एउटा राजापुर मात्रै जित्यौँ, अन्यत्र हामीले थोरै मतले हाम्रो गुमाउनु परेको पीडा थियो हामीलाई। अब त्यो के कारणले भयो भन्ने कुरा चाहिँ हामीले खोजबिन गऱ्यौँ। खोजबिन गर्दाखेरिमा वास्तवमा पार्टी कमजोर भएर या पार्टीको कार्यकर्ता नभएर हामीले निर्वाचन पराजय भोग्नु नपरेको, खासमा पार्टीभित्र सबै एकजुट भएर लाग्न सक्ने अवस्था सिर्जना नहुनाको कारणले गर्दा निश्चित रूपमा हामीले सिटहरू गुमाएछौँ। के को लागि त सबै गोजीकै मान्छे हो, कोही पनि गोजी बाहिरका मान्छे होइन। पार्टीको जसले टिकट पाए पनि पार्टीको कार्यकर्ताले पाएको छ, पार्टीको सदस्यले पाएको छ, सदस्यभन्दा बाहिरकोले त पाएको छैन।
अब कतिपय अवस्थामा केन्द्रले कतिपय अवस्थामा टिकट वितरण गर्ने आधिकारिक कमिटीले अध्ययनमा कमी भएको हुन सक्छ, त्यसैले गर्दाखेरिमा उपयुक्त पात्रले नपाएर अर्को पात्रले पाएको हुनसक्छ, तर त्यसो भन्दैमा पार्टीका विरुद्धमा लाग्न बागी बगावत गर्न त पाइएन नि।